Hello children, welcome back. Today we will learn a new lesson. We will learn how to find median from grouped data. Now you have to remember first of all that when you find median, the class interval should always be in exclusive form. Now try to understand what is exclusive and inclusive form, okay? Exclusive form means the interval is given like this: 0 to 10, 10 to 20, 20 to 30. There is no gap between these two. There is no gap. Okay. But if there is gap, see 10 and 11, there is a gap between this class interval and this class interval, 20 and 21, there is a gap. If there is gap, then that is called inclusive form. And whenever we find median and mode, the data has to be in the exclusive form. There should be no gap form. Okay, first of all, we'll take example from this exclusive type, then later on I'll teach you how to find or convert inclusive into exclusive. Now this is the formula for finding the median. Median is equal to L plus N by 2 minus CF by F into H. यो formula एकदम राम्रोसँग याद गर्नुपर्छ हामीले. Okay, देख्दाखेरि एकदम साह्रो देख्छ. It looks very difficult, but it is not difficult at all. It is very easy. Okay. Now see what is the thing. First of all, what you have to do is you have to learn all these definitions. Okay, definition perfectly थाहा हुनुपर्छ. अनि डेफिनेसन थाहा भएपछि मात्रै हामीलाई यो L N by 2 CF H र F को भ्यालु हामीलाई के हुन्छ थाहा हुन्छ. So once we know the value of these things, we just put in the formula and you'll easily get the answer. Okay. Now see सबभन्दा पहिला के गर्नु, n by 2 खोज्नु. And n is nothing but it is summation f. के पनि हैन. फ्रिक्वेन्सीलाई जोड्दाखेरि summation f आउँछ. त्यो summation f लाई n भन्छ. So n is equal to कति आएको छ यहाँ 80 आएको छ. 8 plus 10 plus you got 80. Okay. So 80 divided by 2 गर्नु. n by 2 भनेको 80 divided by 2 गर्नु. You just do it. n by 2. फर्स्ट मा n by 2 माने 80 divided by 2 खोज्नु. यसलाई यसरी राख्नु. ओके. अनि 82 by n by 2 खोज्नु. कति आउँछ 40. अनि यो 40 लाई लिएर चाहिँ हामी जानु कहाँनिर CF मा. ओके. नाउ व्हाट इज CF? CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो. ओके. क्युमुलेटिभ फ्रिक्वेन्सी दुई किसिमको हुन्छ. एउटा लेस देन, एउटा मोर देन टाइपको. यहाँ लेस देन टाइपको मैले आई हैव डन इट. ओके. क्युमुलेटिभ फ्रिक्वेन्सी एक्चुअली के हो? We get another set of frequencies from a frequency. Okay, कस्तो प्रकारले हेर्नु. लेस देन टाइप यसरी बनाउँछ. पहिला यो टुप्पोकोलाई यहाँ लेख्नु 8 whatever it is, यहाँ जे छ त्यो लेख्नु. त्यहाँको यो ओरालो कति छ 10 छ, जोड्नु. 8 र 10 जोड्दा 18 हुन्छ. 18 र 24 जोड्दा 42, 42 र 16 जोड्दा 58, 15 जोड्दा 73, 73 plus 7 gives you 80. Okay, सो यसरी जोड्दा यहाँ 80 आउँछ. अनि यो जोड्दा पनि यहाँ कति आएको छ 80 आएको छ. सो यो दुईटा बराबर हुन्छ. यसलाई भन्छ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी. ओके. सो फर्स्ट अफ अल विल डू इट विथ लेस देन टाइप अनि मोर देन टाइपबाट पनि आई विल शो यू. ओके. नाउ यु गो टु CF. यो 40 लाई लगेर n by 2 भनेको थाहा भएन. यो 80 by 2 40 लाई लगेर CF मा जानु. यहाँ जानु. यहाँ छ 40 छैन. हुन्छ कोही बेला यहाँ छैन. If there is no 40, then you go to that number which is greater than 40. Okay, यो 20 40 भन्दाखेरि ठुलो नम्बर कुन चाहिँ छ 42 छ, त्यहाँ जानु. अनि त्यसको सिधा यो क्लास इन्टरभललाई यु मार्क इट. ओके, यसलाई भन्छ मेडियन क्लास. ओके. सो व्हाट व्हिच वन इज द मेडियन क्लास? 20 to 30. स्टेप बुझेन? 40 लाई लगेर CF मा जानु. 40 छ भने छ, छैन भने त्यो भन्दा ठुलोमा जानु. यो भयो. यसलाई मान्नु मेडियन क्लास. अब 20 to 30 मेडियन क्लास भनेको चाहिँ हाम्रो जुन चाहिँ मेडियन हुन्छ त्यो मेडियन चाहिँ 20 र 30 को कतै बीचमा आउँछ कि 20 कि 30 कि 20 र 30 को समवेयर इन द मिडल वी विल फाइन्ड द आन्सर. ओके. अलराइट. नाउ व्हाट इज द डेफिनेसन अफ L? L भनेको के हो? लोवर लिमिट अफ द मेडियन क्लास हो. L भनेको लोवर लिमिट अफ द मेडियन क्लास. अब मेडियन क्लास 20 to 30 यो भयो. त यसको लोवर क्लास कुन चाहिँ हो? यो लोवर लिमिट यो हो. सो L को भ्यालु हुन्छ कति? 20. ओके. अनि F भनेको के हो? फ्रिक्वेन्सी अफ द मेडियन क्लास. यो मेडियन क्लासको फ्रिक्वेन्सी हो, F हो. ओके. अनि CF भनेको चाहिँ के हो? क्युमुलेटिभ फ्रिक्वेन्सी. CF भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी बट नट अफ द मेडियन क्लास. त्यसको प्रिसिडिङ भनेको अगाडिपट्टिको मेडियनको माथिल्लो कुन चाहिँ हो? 10 to 20. त्यसको माथिल्लोपट्टिको 10 मेडियनको माथिल्लोपट्टिको क्लास 10 to 20 को CF कुन चाहिँ हो? 18. सो यो 18 लाई चाहिँ हामीले CF को भ्यालु मान्नुपर्छ. देन एज भनेको त इट इज भेरी इजी. क्लास साइज हो. कसरी?
10 minus 0 या 20 minus 10 या 30 minus 20 गर्नुपर्छ आइहाल्छ हाम्रो 10 आएको छ ओके सो सबैको भ्यालु जान्यो देख्दाखेरि ठुलो देख्छ बट इट इज नट डिफिकल्ट एट अल ओके इट इज भेरी इजी बट यु सुड नो द डेफिनेसन माथि दिएको डेफिनेसन थाहा हुनुपर्छ ओके अनि यो मिडियन क्लास कसरी खोज्नु थाहा भएन n/2 को भ्यालु खोज्नु अनि यसलाई लगाएर CF मा जानु ओके n/2 नै छ भने ठिकै छ छैन भने त्यो भन्दाखेरि ग्रेटर देनमा जानु ठुलोमा जानु अनि त्यसलाई चाहिँ मिडियन क्लास भन्छ त्यहाँदेखिको भ्यालु हाल्नु L को भ्यालु कति छ हाम्रो यहाँ 20 n/2 को भ्यालु कति छ 40 CF को भ्यालु 18 F को भ्यालु 24 हैन H को भ्यालु 10 हाल्नु त्यहाँको सल्भ गर्नु टक्क आउँछ ओके सो आन्सर कति आयो 29.6 अनि अघि हामीले के भने थियो मिडियन क्लास 20 to 30 यानी यो बीचमा आउँछ भने थियो सो आयो किन बीचमा आयो 29.6 इज दैट ओके अलराइट ओके हियर इज अनदर एक्जाम्पल आई हैव गिवन यू चिल्ड्रन यो एक्सपेन्डिचर दिएको छ रुपीसमा 35 to 40 35 देखिको 40 रुपैयाँ खर्च गर्ने तीन जना स्टुडेन्ट रहेछ टिफिन खर्च 40 देखिको 45 5 जना रहेछ ओके इट्स गिवन टु यु एन्ड यु हेभ टु फाइन्ड द फ्रिक्वेन्सीबाट चाहिँ हामीले मेडियन खोज्नुपर्छ वाट यु हेभ टु फाइन्ड इज द वी हेभ टु फाइन्ड द मेडियन खोज्नुपर्छ ओके मेडियन एक्सपेन्डिचर खोज्नुपर्छ सिमिलरली अघिको जस्तै सेम यो जो 40 आयो n/2 खोज्नु 20 आउँछ देन गो टु CF 20 त छैन 20 भन्दा माथि कुन चाहिँ 23 त्यहाँ जानु त्यसको यो करेस्पोन्डिङ क्लास के हो मिडियन क्लास हो मिडियन क्लासको अगाडिकोलाई L भन्छ हैन F भनेको मिडियन क्लासको फ्रिक्वेन्सी हो 9 छ CF भनेको चाहिँ मिडियन क्लासको माथिल्लोपट्टिको क्लासको CF हो अनि क्लास साइज इज 40 minus 35 5 छ अन्त भ्यालु हाल्नु ओके सो कति रुपैयाँ छ हाम्रो मिडियन एक्सपेन्डिचर 50.33 रुपीस चाहिँ पर स्टुडेन्टले मिडियन पाएको जस्तो टिफिन खानु पैसा पाएको जस्तो